हेलो एवरीवन, कृष्ण छेत्री ब्लग, वेलकम टू माई च्यानल। र म चाहिँ आज दार्जिलिङतिर जान लागेको बिहान बिहान कति बज्यो भन्दा चाहिँ अहिले चाहिँ 7 बज्यो। दार्जिलिङतिर गएर चाहिँ यसो काम छ, बिहानतिर मन्दिरमा पनि जाने काम छ। उतैतिर हिँड्नु लागेको म चाहिँ, अब उतै बाटोतिर गएर भेटौँलाई त। गएँ म चाहिँ ग्यारेज देखेँ नि, तेल हालेर निस्किसकेँ। अब चाहिँ जानुपर्ने हुन्छ, अलिक चिसो छ है, अलिक बिहान बिहान तात तातो पनि लगाएको छु मैले चाहिँ, र हानेको हावाले गाडी चाहिँ टन्नै रहेछ नि यार। म चाहिँ चल्दै है, यस्तो घाम आइरहेको नि अगाडिबाट, सिधै आँखामा पर्दिन्छ। कस्तो भाइ चलाउने भन्ने अगाडिको कस्तो कम देखेँ नि। म चाहिँ स्लो राइड जाँदैछु है, बागलुङसम्म चाहिँ एक्लै हो, कोही छैन, एक्लै हिँडिरहेको छु म चाहिँ आनन्दले है, चिल पाराले आरामले जाने हो, आरामले आउने हो काम सकेर। ओहो नि, हजुर, म यहीँदेखि हुन त म पोखरासम्म छ साथीहरू, बिहानै बिहानै चाहिँ चेकिङ रहेछ है, टक्कै बतासे डाँडामा बस्नु भएको रहेछ सरहरू चाहिँ। मैले चाहिँ अलि छिट्टै तरिकाले इन्सर्ट दिएँ है। यस्तै छ मेरो बानी, होइन के गर्नु, अब यहाँ चाहिँ चेकिङ भइसक्यो, अब चाहिँ बागलुङ बागलुङ चाहिँ हुन्छ कि हुन्न बिहान बिहान है, त्यो चाहिँ थाहा भएन। म जाँदा चाहिँ कति हुन्छ होला, 8:30-9 चाहिँ बच्चा होला, म बागलुङ पुग्दा चाहिँ हेरौँ के कस्तो हुन्छ है। साथीहरू, बागलुङ चाहिँ 40 किलोमिटर है, अब 40 किलोमिटर छ बागलुङ पुग्न, ठ्याक्का लगाएर चल्दिमै त 40 किलोमिटर। यहाँ अगाडि चाहिँ लामो पुल छ है, यता काफुल टुटादेखि पारी जोडेको ठाउँमा अगाडि चाहिँ लामो पुल, लामो पनि धेरै नै लामो छ हौ पुल त। तल गहिरो नि, तल गहिरो हेर्दा पनि लास्टै मुनि नै छ, लामो पनि उत्तिकै लामो छ। अहिले बागलुङको लामो पुलमा पनि जानुपर्छ है, ठ्याक्क लगाएर अहिले भ्युटर आइपुगेँ, गेट चाहिँ अगाडि छ, ठ्याक्क लगाएर। यो बाटो चाहिँ अलि चिल्लो छ है, चिल्लो। शुभयात्रा भ्यु टावर, हेर्नु न कस्तो आनन्द छ यहाँ त यार। बादलहरू केही देखेन, यस्तो मजाको हिमाल देखिन्छ नि यहाँबाट। अहिले चाहिँ पुरा यो बादल लगाएर कि के हो, केही देखिएन क्या, पुरा ठ्याम्मै भयो। अहिले त चिसो नि भएन यार, घाम लागेर हो कि। बर कुकुरलाई दौडाएर ढुङ्गा लानेर दाइले, तर चिसो चाहिँ डेन्जरै चिसो हुन्छ नि यहाँ त। तर म यहाँ बसिनँ यार, चाहिँ यहाँ बस्ने भनेको अलि तल गएर चाहिँ बस्छु। यहाँ चाहिँ अलि कस्तो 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 भयो क्या है। चिया चाहिँ खानुपर्छ, खाली पेट चाहिँ हेर्दिनँ। पानी चिया घर अनि पानी र चिया पनि नहेकिन आएको, यहाँ त खानु भने नि त्यसो पानी र चिया भने खाएर जानु पऱ्यो भनेर क्या। अब पूजा नि गर्न होइन, अब पूजा नगर्ने भए त अब खाएरै हिँडिन्थ्यो होला नास्ताहरू। अब पूजा पनि गर्न, अब पूजा गर्ने भनेपछि त अब केही खानु भएन नि त बिहान बिहान, होइन रुख काटेर रहेछ कि यहाँ के हो, रुख होइन झाँगाटहरू। कस्तो आनन्दको भयो हेमनको बाटो, डबल पिच गरेको नि त, यो पछि गरेको नि त, यस्तै थियो पहिला अनि त्यही माथि बिग्रेको भएर चाहिँ फेरि यस्तो थपेको, त्यही भएर अलि राम्रो त खिएकै हो बाटो, चिल्लो भयो।
चिसो तातो मिक्स त्यस्तो चिसो पनि भएन कस्तो आनन्द क्या आनन्द हो यो बाटो हेर्नु न यो बाटो कस्तो आनन्दको छ के ल हेर यो पिच पिचले कस्तो मजाको पिच छ कि उताको भन्दा यताको चाहिँ यो पछि पिच फेरि पिच गरेको नि त यो बाटो त्यही भएर अलि राम्रो चिल्लो छ क्या बाटो नि आनन्दको त आनन्दको यहाँ फेरि यस्तो छ यहीँ माथि पिच गरेको नि त अघिको त्यही भएर यस्तो राम्रो भएको थियो क्या नयाँ नयाँ है यो चाहिँ हाम्रो आर्मी ब्यारेकै सैनिक इलाका ए पिङ पनि राख्नु भएको रहेछ सरहरूले पुरा बन्द सेफ्टीसँग बन्द भयो पुरै यहाँ मन्दिर यहाँ माथि छ यहाँ यस्तै टायरहरू पुरा चिनिरहनु भयो हेम पुरै माथिसम्म रहेछ क्या यो भाग यताको परसम्म म चाहिँ हिँड बसेर चिया पानी खाएर जानु पर्यो होला अब शरीरलाई नि अलि तात्तातो गर्नु पऱ्यो होइन हाम्रो राजा टिप्पर राजा अरे बाटोकै राजा बाटोको राजा म यहाँदेखि चाहिँ निस्किसकेँ अब चिया खाएँ शरीरलाई तातो बनाएँ अब ठ्याक्क लगाएर अब चाहिँ ओह्रालै ओह्रालो छ है बाटो चाहिँ अघि उकालो उकालो आयो अब चाहिँ फुल्ली ओह्रालो छ ओह्रालो ओह्रालो जानुपर्छ बिस्तारै आरामले है यदि अलि चिसो हुन्छ कि त्यही भएर अलि शरीरलाई तातो बनाएको यस्तै बाटोमा जाँदा जा यस्तै भ्यू देखे पो हुन्छ हिमाल छ तर यो पुरा बादलले के पुरा ठ्याम्मै पऱ्यो ए केही देखेको छैन पारि पारिसम्म नै यसो बिहान बिहान यसो हिमाल देखाइदिन्छु भनेको भ्यू है तर होइन त पुरै ठ्याम्मै पारेको क्या यो पुरा बादलले केही देखियो होइन ए अति यहीँसम्म यहीँ माथिसम्म धेरै हाइटीमा छ नि त यो गाडीभन्दा त अघि जानुपर्छ है हामी अब चाहिँ अलि धुलो छ क्या अलि धुलो खाँदै गइन्छ फेरि गाडीको पछि पछि हिँड्ने नि त्यही भएर अब गाडीको अघि अघि चाहिँ हिँड्नुपर्छ हेर न अगाडि धुलो यसलाई पनि उछाल्नुपर्छ बिचमा गएर नत्र त मलाई त बिजोग बनाइदिन्छ त यिनीहरूले त तल तलतिर अलि धुलो धुलो छ क्या यहीँबाट नि त्यही भएर पेट्रोलको पेट्रोलको ड्रम ल्याएर चाहिँ हिँडेको रहेछ गाडीले कतिवटा हो एउटा दुइटा डिजल र पेट्रोलको होला है मिक्स कसको चाहिँ हो गाडी ए पहिरो गएको हो कि खनेको हो स्टप अगाडि बाटो निर्माण कार्य भइरहेको हुँदा बाटो हेरी बिस्तारै जानु होला हस् यहाँ चाहिँ कुर्नुपर्ने भयो एकछिन चाहिँ अगाडि अरू कुरामै बाटो चाहिँ खुलिसक्यो ट्रकमा चाहिँ माटो हाल्दै थियो ट्रक पनि गयो माटो लगेर बाटो चाहिँ बनाउँदै रहेछ अलि चाक्लो बनाउने हो कि के हो त्यही भएर चाहिँ खनेर ओहो म त भ्याउँछु होला हौ झना ए लचक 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 हेर न बाटो चाहिँ अलि चाक्लो के अलि ठुलो गरौँ न आँटेको हो कि के हो कुन्नी माटोहरू यहाँ नि यहाँ ल्याएर नि थुपारे आया अलि धुलो छ होला है हल्का हल्का यहाँ चाहिँ बिउ रोटे पानी अरे रोटे पानी कस्तो छ रोटे पानी मलाई यहाँ त बाग्न जाँदासम्मको चाहिँ अलिक ठाउँको नाम नि थाहा छैन क्या ठ्याक्कै नामहरू चाहिँ अब कसैले भन्यो भने चाहिँ अँ हो भन्ने हुन्छ तर ठ्याक्कै यहाँनिर यो ठाउँमा हो भन्ने चाहिँ ठ्याक्कै थाहा हुन्न क्या मलाई अरे यहाँ त बाटो बनाउँदो रहेछ नि त यहीँबाट हिँड्ने त होला नि
राइट अब चाहिँ यो बाटोहरु चाहिँ पिच होला जस्तो है ठ्याक्क मसारेर है चिल्लो पारेर ठ्याक्क माटो यति हो र ए यता पनि राखेर चाहिँ यो बाटो पिच भयो भने त मजा आउँछ त धुलो पनि खाइदिएन है गलकोटसम्मै हुनुपर्ने क्या टोटल्ली पिच अझै मजा आउँथ्यो ए यहाँ त सम्म रहेछ नि त यहाँसम्म त अन्त चिल्लो बना शरीर नै नझ्याके कस्तो आनन्द आयो यार वा बाटो त वा यसमा यस्तोमा चाहिँ अलि चिप्लिन्छ है बिस्तारै स्लिप खाइन्छ क्या यस्तोमा चाहिँ अलि यता पनि गराउँदो रहेछ यति काम चाहिँ गरेछ है यताको पहिरो फालेर गराउने हो कि बाटो नफालिकन गर फालेर गराउने होला गरे माथि आटो पुरै ह्वाप्पै हँसे रहेछ के हुन्न ल्याप्पै हँसे यार यहाँ ढुङ्गा फुलटाटिएको होला तर उताको बाटो चाहिँ बनाउँदै रहेछ जे होस् राम्रो गुड यति काम चाहिँ गर्नुपर्छ होइन थोत्थोरै गरेर के गर्नु सबै गरे पो हुन्छ त हाम्रो राजा बाटोको राजा टिप्पर राजा उहाँ राजाले हो यहाँ मान्छेहरूलाई ठोक्ने गाडीलाई ठोक्ने बाइकलाई ठोक्ने बाइकहरू ठोक्किने गाडीहरू ठोक्किने होसियार भएर हिँड्नुपर्छ है यस्तोमा चाहिँ ट्रकले एक हानिदियो नि त सकियो नि त अनि होइन त त्यो राइट सेफ होइन ल यो बाटो पनि गराएको रहेछ है ए यो त पहिल्यै बनाएको साँच्ची हाम्रो यहाँको पुलिस भिड चाहिँ कहाँ गयो कहाँनिर सर्यो यहाँ थियो पहिला छेउमा अहिले चाहिँ कता पो सरेछ कुन यतै सर कतै छैन यता पनि कहाँ गयो छैन त बाटो बनाएपछि त छोड्दैछन् क्या त्यहाँ अब बाग्लुङ पनि आउन लाग्यो हामी चाहिँ होइन हामी चाहिँ त के भन्नु म चाहिँ आट त आयो भने त यहाँ पनि आउँदो रहेछ यार खोलो त होइन अब चाहिँ यहाँदेखि चाहिँ बाटो चाहिँ पिच पिच अनि चिल्लो छ है धेरै स्पिडमा पनि जानुहुन्न बिस्तारै जानुपर्छ केही आतुरी छैन होइन हामीलाई बिस्तारै जाने हो बिस्तारै फर्किने हो ढोलाक चाहिँ आनन्दले पिचबाट चलायो है बिचमा खाल्टो आइदिन्छ अनि ठिस त्यही भएर चाहिँ पिच बाटो छ भने रन्काउन नि हुन्न है कहाँनिर गएर बिग्रेको थाहा नै हुन्न बाटो फेरि त्यसपछि स्पिडमा हुन्छ स्पिडमा हुँदा हुँदा कुदायो भने तिमीले बिचमा खाल्टो आयो भने त भइहाल्यो त एक्सिडेन्ट अनि भन्ने बेला ए राम्रोसँग चलाएको थिएँ के अरे यहाँ बिचमा यस्तो आएर अरे त्यस्तो नि हुन्छ राम्रोसँग चलाउने त बिस्तारो चलाउने हो के अरे स्पिड चलाए भनेर राम्रोसँग चलाएको हुन्छ र होइन जस्तो राइड भयो भने त सानो मिस्टेकले त एक्सिडेन्ट भयो भने त सक्यो त अनि अँ यसले राम्रो चलाउँछ भनेर नि हुन्न जस्तो राम्रो चलाउनेले नि पल्टाउँछ पल्टाउन अनि हुन्न होइन राम्रो के अरे एक्सपिरियन्स भएको अरे चलाइरह अरे अनि बि नेपालको बाटो त्यस्तै त हो बिचमा खाल्टो आयो भने झुक्यो भने त गयो त अनि होइन त त्यही भएर बिस्तारै आरामले चलाउनुपर्छ कतै जान आतुरी छैन यो चाहिँ आश्रम होइन र बाग्लुङ सुधार केन्द्र ए आश्रम अरे सरी है सुधार केन्द्र है बाग्लुङको यहाँ चाहिँ अब कसैले सुधारमा छ भने अब कसैले झेलेर बस्नु भएको छ भने घरमा चाहिँ यहाँ ल्याएर थुन्दै हुन्छ
यहाँ ल्याएर सुधार दिन्छन्। ओहो नि चिक्न रहेछ अरे अनि हजुर म गलकोटबाट हो म पोखरासम्म हजुर हस् थ्याङ्क यू म चाहिँ पोखरासम्म है केटाहरू ओए गङ्गटो यस्तै छ कस्तो टाइमिङमा है ठ्याक्क चेक गर्नुभएको टेम्पो सर टेम्पो र अटो एउटै होइन एउटै हो नि है टेम्पो र अटो अस्ति चाहिँ चेकिङ भएको चाहिँ ठ्याक्कै यहाँनिर हो क्या कहाँनिर अँ यहीँनिर हो यहीँनिर भएको थियो क्या अस्ति नै पोखराबाट हो त ठ्याक्क बागलुङ नै आयो हामी बागलुङ म यता गएर देखाइदिन्छु है यो चाहिँ बाग्नु है टारु बाग्नु है यो अब तलतिर जान्छु झन्डै झन्डा भएको चाहिँ है बाग्नुमा सबै देशको झन्डा हो धेरै झन्डै मान्छे फोटो खिच्न जान्थेन कहाँ पो राखिदिउँ यहाँ ठाउँ नि माथि छ माथि रहनु पऱ्यो दालै हिँडेर चाहिँ आफ्नै दालमा एक्लै पूजा गर्न आएको खोइ थिएन अनि आज चाहिँ पूजा गर्नु पऱ्यो सक्नु पऱ्यो अनि बाग्नु पनि काम थियो र काम सक्छु भनेर चाहिँ म आएको ए मान्छेहरू टन्नै हुनुहुन्छ अघि तिमी त चाहिँ फर्किसक्नु पऱ्यो धेरै भित्र कति हुनुहुन्छ थाहा होइन यहाँ चाहिँ अलिक धेरै हुनुहुन्छ ए अगाडि हेर्नु म एक्लै ल्याएर लुकुर लुकुर को भेटिन्छ थाहा होइन को भेटिनुहुन्छ हेरमै आफ्नो चिनेका भेटिनुहुन्छ कि यस्तो छ है यसो अगाडि गएर हेरेर आउनु पऱ्यो आउँदै रहेछ नि यार टन्दै रहेछ कि मान्छेहरू त्यहाँ हेर न पुरा भरिरहेको क्या यहाँ त ए विद्यार्थीहरू पनि गएको हुन् यसो घुमाउनु ल्याएको होला नि त म चाहिँ पुलमा बसिरहेको एक्लै ठ्याक्का लगाएर पछाडि देख्न सक्नुहुन्छ ए मान्छेहरू मान्छेहरू मैले हेर्न एक्लै हिँड्यो बस्यो यस्तो चाहिँ के गर्ने यार एकदम नि टन्दै छ कि मान्छेहरू आज चाहिँ मन्दिरमा चाहिँ दुईवटा तिनवटा बस के त्यो विद्यार्थीहरू ल्याएर आएको हुन्छ नि घुमाउनको लागि अब त्यस्तो चाहिँ ल्याएर आएको थियो विद्यार्थीहरू चाहिँ टन्नै आएको थियो है भिजिट गर्न चाहिँ ए अझ मान्छेहरू टन्नै छ यसो हावा खान आएको चाहिँ म चाहिँ यसो पुलमा म यो आधी बाटोभन्दा उता पर जाँदिनँ म यहीँसम्म मात्रै आएको अब अरू काम नि सक्नु पऱ्यो छिटो यहाँ भुलेर मात्रै भएन होइन एक्लै दुई तिनजना अब साथमा आएको भए त भुलिन्थ्यो होला हेर्नु यहाँ कस्तो छ हौ मस्त छ कि तर मस्त आम्मामा यता हेर्न सक्ने क्या ताउ देखा नचाहिँ नि कस्तो आनन्द आउँछ नि गर्मीले म त पाकिसकेछ म त ठिस भएको छ नि गर्मीले यार त्यही त्यहाँदेखि मोबाइल खसी हाल्नु बर्बाद हुन्छ है त्यही भएर मन जानु सक्नुपर्छ एकदम देख्न सक्नुहुन्छ म चाहिँ हेरसम्म खान्छु त्यो पर जाँदिनँ अब चाहिँ मोबाइल लाउँछु आउँदै जान्के हेर्न टन्नै ब्याङ्कबाट निस्किसक्यो यार ब्याङ्कमा लास्टै टाइम लाग्दिएर क्या डेढ घन्टा लाग्यो ब्याङ्कमा पनि 11:30 बजेबाट बसेको अहिले 12 बजिसक्यो धेरै नै टाइम लाग्यो क्या ब्याङ्कमा यार अब चाहिँ म घरतिर चलिदिन्छु फर्किसकेँ म भक्क सालिका यहाँ चाहिँ प्रोग्राम रहेछ के भैलो होला भैलो डान्स केटा भैलो भैलो तिहार आइसक्यो यहाँबाट चाहिँ बागलुङको भ्यू पुरै देखिन्छ होला हेर्नु अघि म जाने भनेको त्यो डाँडोमा हो कि अगाडि त्यो डाँडोमा जाने भनेको होटेल छ भ्यू पनि देखिन्छ होइन म मस्तको क्या एक्लै भयो अनि एक्लै इन्जर धुलो खायो धुलो खायो त्यही त्यो पछाडि आम्मा
साइड यस्तो धुलो छ नि छ्या कुरै नगरौँ क्या यार। उताको बाटो चाहिँ बन्द गरिरहेछ क्या, बोल्ड राखेर त्यो बाटो बन्द गरिरहेको थियो सर्टकट बाटो। हाम्रो अर्ग्यानिक पाउडर नेपालमा बनेको 100% के अरे के भन्छ ओरिजिनल मजाले नठटाइसके है नठटी। हाम्रो मामाको मामा हुनुहुन्न क्या, कहाँ जाने छ राइट। अहिले चाहिँ 3:30-4 बज्न लागिसक्यो। सुरेशले अच्छी हावाको आवाज आउँछ सिसा लाउँदा आमामामामामा धुलो। हावा छिर्छ र हावा छिर्छ र किरा हुन्का किरा कराकन यहाँ त किरा कराएको मात्र सुनिएको मैले हो र बजारमा आइसकेँ मै हट्यो बजारमा त पुरा धुलो पसेर आँखामा यार आँखै रातो भयो क्या यार। जडिया लड्न कसिन्छ यहाँ जडिया तँलाई दिदी हुनुहुन्न र दाइ के हानेर थियो त हामीले चटपटे खान बसिदिउँ। सुरेश म र सुरेशको भाइ आ धुलो छ्या चटपटे खाएर निस्किसक्यौँ। कति बज्यो 4 म चाहिँ भर्खर घर आइपुगेँ। धुलै धुलो खाएर आने खतरा छ्या दुई रात पुरै धुलो आएर यो भिडियो चाहिँ आजको लागि चाहिँ यति नै। भिडियो हेरेर रमाइलो गरिदिनु होला कस्तो लाग्छ।